नमस्ते, आजको भिडियोमा युरो 2020 को राउन्ड अफ 16 अन्तर्गतका म्याचहरुको समय तालिका नेपाली मिति र समय अनुसार जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला र भिडियो मन परे लाइक, कमेन्ट र शेयर पनि गरिदिनु होला। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नु होला। राउन्ड अफ 16 मा पुगेका देशहरुको बारेमा जानौ। ग्रुप ए बाट इटाली, वेल्स, स्विजरल्यान्ड। ग्रुप बीबाट बेल्जियम, डेनमार्क। ग्रुप सीबाट नेदरल्यान्ड्स, अस्ट्रिया र युक्रेन। ग्रुप डीबाट इङ्ल्यान्ड, क्रोएसिया, चेक रिपब्लिक। ग्रुप ईबाट स्विडेन, स्पेन र ग्रुप एफबाट फ्रान्स, पोर्चुगल र जर्मनी। राउन्ड अफ 16 को पहिलो म्याच 2078 असार 12 गते शनिबार 9:45 PM मा वेल्स र डेनमार्क बीच हुनेछ। असार 13 गते आइतबार 12:45 AM मा इटाली भर्सेस अस्ट्रिया, 9:45 PM मा नेदरल्यान्ड्स भर्सेस चेक रिपब्लिक। असार 14 गते सोमबार 12:45 AM मा बेल्जियम भर्सेस पोर्चुगल, 9:45 PM मा क्रोएसिया भर्सेस स्पेन। असार 15 गते मंगलबार 12:45 AM मा फ्रान्स भर्सेस स्विजरल्यान्ड, 9:45 PM मा इङ्ल्यान्ड भर्सेस जर्मनी। राउन्ड अफ 16 को अन्तिम म्याच 2078 असार 16 गते बुधबार 12:45 AM मा स्विडेन र युक्रेन बीच हुनेछ। भिडियोको अन्तिमसम्म आइसक्नु भयो भने अब हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। हवस् त, धन्यवाद।